दर्शकबिन्दहरू, नेपालभरि नै अहिले गाईबस्तुमा लम्पी स्किन डिजिजको निकै नै बिगबिगी चलिरहेको कुरा हामीहरू सबैजनालाई थाहा नै छ। यो रोग खासमा चाहिँ के हो, यसको लक्षणहरू के कस्तो छन् र यसको नियन्त्रणको लागि चाहिँ हामीले के गर्न सकिन्छ भनेर आजको यो छोटो मिठो भिडियोमा हामीहरू जान्न गइरहेका छौँ। लम्पी स्किन डिजिज गाईहरूमा एक प्रकारको भाइरस पक्स समूहको क्याप्री भाइरसबाट देखिने रोग हो। कहिलेकाहीँ भैँसीहरूमा पनि यो रोग देखिने गर्छ। पहिला अफ्रिकामा देखिएको यो भाइरस अहिले नेपालको मोरङ, झापा लगायत पूर्वी क्षेत्रमा योसँग मिल्दोजुल्दो लक्षण देखाइरहेको, सयौँ गाईहरूमा बिरामी परेको र केही मरेको जानकारी अहिलेसम्म हामीले देखिरहेका छौँ। यस लम्पी स्किन डिजिजको मुख्य लक्षणहरू चाहिँ के कस्तो छन् त? रोगको मुख्य लक्षणहरू यस प्रकारको छन्। संक्रमित भएका गाईवस्तुले कचेरा निकाल्ने, सिँगान बग्ने तथा फिस धेरै निकाल्ने गर्दछन्। शरीरका विभिन्न ठाउँमा विशेष गरी घाँटी, पछाडिको भाग, पेट र थुन वरिपरि गिर्खाहरू 10-50 मिलिमिटरसम्मको देखिने गर्दछन्। उच्च तापक्रम 104 डिग्री फरेनहाइट भन्दा माथिको ज्वरो आउने पनि यस डिजिजको एउटा मुख्य लक्षण हो। दुध उत्पादन 80% घट्न सक्दछ। कहिलेकाहीँ गर्भ तुइने र महिनौसम्म बाँझोपन पनि देखिन सक्छ। रोगले संक्रमित भएको 20% जति गाईहरू बिरामी पर्ने र 1-5% गाईहरू मर्न पनि सक्दछ। लम्पी स्किन डिजिज सर्ने मुख्य माध्यमहरू के कस्तो छन् त? यो रोग सर्ने मुख्य तरिकाहरू भनेको लामखुट्टे, झिँगा, किर्ना आदिको टोकाइको माध्यमबाट, अर्को संक्रमित गाई भैँसीको आवत जावतबाट, अर्को संक्रमित पशु र स्वस्थ पशुलाई उपचारको क्रममा एउटै सुई प्रयोग गर्दा पनि यो रोग एउटाबाट अर्कोमा सर्न सक्दछ। यस रोगको रोकथामको लागि के कस्तो विधिहरू अपनाउन सकिन्छ त आउँ जानि नै हाल। पहिलो नम्बरमा, यस रोगको कुनै ठोस उपचार छैन। पशु बाँध्नेको सधैँ ओभान र सफा सुग्घर राख्ने, गोठको वरिपरि पानी जम्न नदिने, भोकारो गोठभन्दा कम्तीमा पनि 3 मिटर पर राख्ने, भोकारोमा पानी पिसाब जम्न नदिने, पशुलाई भुसुना नामखुट्टेको टोकाइबाट बचाउने, बिरामी पशुलाई बथानबाट अलग्गै राख्ने, बिहान बेलुका पशु बाँध्ने गोठमा सावधानीपूर्वक धुवा लगाउने जसले गर्दा लामखुट्टे भुसुना पशुलाई टोक्न नपाओस्, ज्वरो घटाउने र दुखाइ कम गर्ने औषधिहरू दिने, शरीरमा रोग प्रतिरोधात्मक शक्ति बढाउने औषधिहरू खान दिने वा सुई लगाइदिने, पशुले राम्ररी 1 दिन बिराएर पोटास पानीले पुरै शरीर घाउहरू निको नवन्जेल सफा गर्ने र घाउमा मलम लगाइदिने। यस्ता केही रोकथामका विधिहरू अपनाएर हामीहरू लम्पी स्किन डिजिजको रोकथामको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्न सक्दछौँ। आफ्नो साथीभाइहरू मध्ये यो भिडियो सेयर गर्नुहोला, सो द्याट उहाँहरूले पनि लम्पी स्किन डिजिजको बारेमा जानकारी र यसको रोकथामको लागि चाहिने उपायहरू थाहा पाउन सकुन् भनेर। धन्यवाद।